अर्जुन जी नमस्कार म चिन्नु हो म फलानानी भनेर गोरु बेचीको साइनो लगाउँदै आएका छन् मैले अनि मेन कुरा चाहिँ जति पनि स्ट्रिप मैले फाइनल गर्दाखेरि चाहिँ अब थुप्रो मिडिया पनि सँगै हुनुहुन्छ मैले अर्जुनलाई राखेर फाइनल गरेको यो त अर्जुनले अहिले चाहिँ होइन यो कुरा चाहिँ के अरे काल्पनिक रूपमा प्रस्तुत गरेको भन्छ नि म भिडियो नै अपलोड गरिदिनु ल जति पनि मैले गीत गरेको छु मेरो रियलिटी कहानी गरेको छु मैले कुनै बारम्बार मैले यो गरी उगरी भनेर देखाउटी हामीले दुनियाँसँग यो गरी उगरी भनेर देखाएको त्यो कुनै नराम्रो चिज होइन भएको कहानी मात्रै भनेको छु। नमस्ते म गायक तथा म्युजिक भिडियो डिरेक्टर शशाङ्क कण्डेल। आज चाहिँ हामीले स्पेसल्ली हाम्रो अर्जुन विकको जुन लाइफमा जुन घटनाहरू कतिले मिडियामा जसले प्रायः जसले थाहा पाइसक्नु भएको छ त्यो घटनालाई चाहिँ एउटा म्युजिक भिडियो एउटा म्युजिकल फिल्म मार्फत चाहिँ एउटा पोर्ट्रे गर्न खोजेको हो मैले चाहिँ होइन। अब आज चाहिँ हाम्रो खासमा चाहिँ स्पेसल्ली हाम्रो प्रेसका साथीहरूलाई चाहिँ पत्रकार साथीहरूलाई चाहिँ आज देखाउने कार्यक्रम थियो। हामीले म्युजिक भिडियो पनि आज नै अपलोड गर्ने प्लान थियो तर अलिकति के टेक्निकल इरर कारणले गर्दाखेरि चाहिँ हामीले भोलि चाहिँ हामीले भिडियो अपलोड गर्दैछौँ होइन। अनि आज स्पेसल्ली अब धेरैजना साथीहरूले साथ दिनुभएको छ स्पेसली पुण्य सर पनि आज आइदिनु भएको छ हाम्रो लागि अहोभाग्य हो एकदमै। अब पुण्य सरले पनि भिडियो हेरिसक्नु भयो एकपटक सरबाट नै जाओस् उहाँलाई कस्तो लाग्यो त्यो हाम्रो 15 मिनटको म्युजिकल फिल्म हेर्दाखेरि सर केही भनिदिनु न। साथीहरू सबैलाई नमस्कार। अब आजको कार्यक्रमको म्यान अफ द म्याच भने जस्तो हिरो भने जस्तो दुईजना व्यक्तित्व हुनुहुन्छ स्वयं जसको विषयमा यो भिडियो बन्यो हाम्रो डियर अर्जुन भाइ अर्जुन विक र शशाङ्क कण्डेल सर जसको स्वर त्यति सरस्वतीको भरत पुत्रको रूपमा उहाँको सुमधुर आवाजले जुन भिडियो सजिएको छ उहाँ त्यसको दोस्रो श्रेय लुट्नेमा हुनुहुन्छ र अन्यथा अर्थ नै लुट्ने भनेको सकारात्मक हिसाबले भनेको र म योभन्दा अगाडि हाम्रो विनयजीलाई ह्याप्पी बर्थडे टु यु भन्न चाहन्छु। मिक्स मास्टर सम्पूर्ण अडियो काम चाहिँ हाम्रो विनय केटनको हाम्रो आरु इन्टरटेनमेन्ट भयो। वाला झन् थप खातमाथि खात बधाई दिनुपर्ने भयो र यहाँ बहिनी मुसुमुसु हाँसिरहनु भएको छ उहाँ पनि बधाईको त्यसपछि हो रक्षाजी त्यसपछि अरू साथीभाइहरू ज जसको मैले नाम लिइनँ त्यो सबै साथीहरू वन्दनीय स्तुत्य हुनुहुन्छ। त मिडियाकर्मी साथीहरू एकछिनपछि यो मौरीको गोलोमा रानु भने जस्तो त्यो व्यक्तित्वको आवाज सुन्न तपाईँहरू तृषित हुनुहुन्छ। जहाँसम्म मेरो अनुभूतिको कुरा हो म सर्टकटमा राख्न चाहन्छु। विश्वक्रान्तिको नायक लेनिनले एकचोटि रुसी लेजेन्डरी साहित्यकार म्याक्सिम गोर्कीतिर सम्मान गर्दै भन्नुभएको थियो क्रान्तिको आद्धा उदी श्रेय त गोर्कीको आमा उपन्यासलाई जान्छ भन्नुभएको थियो। त्यसै गरी यो जसरी यो राम्रोसँग उहाँको जिन्दगी अगाडि आउन सकेन होला अर्जुन भाइको तर अहिले कला गलाले सिँगारिएर एउटा मजदुर सेलिब्रेटी हुनुभएको छ। धेरै पढ्नु पर्दैन युनिभर्सिटीका ठुल्ठुला डिग्री हुनेहरू पनि यहाँ एउटा कुनामा थन्किएर बसेका छन्। त्यसकारण आज एउटा ठेला चलाउने अर्जुन भाइको पनि जिन्दगी यसरी ज्योतिर्मय हुनसक्छ। उहाँ जस्तो सोनाम धन्ने गायकले पनि उहाँको निम्ति भोइस दिनुहुन्छ। हिजो चिन्न अस्वीकार गर्ने मान्छे पनि आज टेलिफोनमा अर्जुनजी नमस्कार मलाई चिन्नु हो म फलाना नि भनेर गोरु बेचीको साइनो लगाउँदै आएका छन्। छन् गेडा सबै मेरा छैनन् गेडा सबै टेढा भने जस्तो यो सुखमा सबै साथ दिन आउँछन् दुःखमा पर पर हुन्छन्। भाइको भौतिक जीवनको दुःख त समाप्त भएको छैन अझै धेरै पापड बेल्न बाँकी छ तर जिन्दगीको 1000 माइल यात्राको बोल्ड स्टेप चाहिँ उहाँले सुरु गर्नुभयो र अब उहाँको जिन्दगी भौतिक हिसाबले पनि सुखमय हुने कुरामा शङ्का छैन। अब बिस्तारै चोला बदलिँदै जान्छ सर्पले काँचुली फेरे जस्तै उहाँको जिन्दगीले पनि दुःखको काँचुली फेरेर सुख अप्नाओस्। उहाँको दाम्पत्य जीवनमा जसरी हामीले भिडियो हेऱ्यौँ त्यो भिडियो जस्तै ट्रेजेडी नहोस् उहाँको दाम्पत्य जीवन पुनः जोडियोस् वा नयाँ खालको घरबारको रचना होस् म यही कामना गर्न चाहन्छु। उहाँको बाबुको पनि सुस्वास्थ्य दीर्घायु र उहाँसहित बाबुको पनि पढाइ राम्रो होस् उहाँको भविष्य उज्जवल होस् भन्न चाहन्छु। र मैले धेरै लम्बितान भूमिका नवादी भन्नुपर्दा केवल 1-1.5 महिनाको बिचमा एउटा मजदुर रिक्सा चलाउने ठेला चलाउने हातमा हातभरि ठेला भएको अनि दुनियाँले चिन्न अस्वीकार गरिरहेको छिछी दुर्दुर गरिएको अहिले गरे नथु गरे कुडा कर्कट झार पत्कर जस्तो मानिन्छ यहाँ मजदुरहरूलाई किसानहरूलाई जसले यो संसारको रचना गरेका छन् विश्वकर्मा भनिन्छ। विश्वकर्मा भनेको त रामायणमा पनि त्रेता युगमा पनि एउटा विशिष्ट स्थान हासिल गरेको जाति हो। त्यसकारण
यो तथाकथित जातीय हिसाबले पनि शिल्पी समुदाय भन्छु म दलित भनिएको त्यो समूहबाट आएर 52 ठक्कर 53 गुस्सा खाएर अभागी खपर जहाँ गए नि ठक्करै ठक्कर भने जस्तो जीवनमा यति धेरै मेहनत गरेर अर्जुन भाइ आज धेरै लाखौँ मजदुरहरूको प्रेरणा स्रोत हुनुभएको छ, उहाँको कृति र ख्याति फैलिएको छ र उहाँमाथि यो जो वृत्तचित्र अथवा यसलाई बायोपिक जे भनौँ सर्टकट फिल्म बनेको छ, म्युजिकल फिल्म भनौँ, यो यसको टर्मिनोलोजी मलाई त्यति धेरै थाहा छैन। म फेरि बाथरुम गायक हुनु पनि असफल भएको, एक हिसाबले भन्दा बोरा च्यातिए जस्तो आवाज छ। र अन्तिममा मैले यति कुरा भनौँ, मलाई त्यो भिडियो हेरिसकेपछि के अनुभूति भयो भने पहिलोचोटि जतिखेर उहाँको एउटा फोटो सामाजिक सञ्जालमा भाइरल भयो, यत्र तत्र सर्वत्र चर्चा बटुल्यो, त्यसपछि उहाँलाई हाम्रो दिल निशानीजीले दिएको सहयोग पुर्याउन होला कि भनेर म पुण्य गौतम पनि आएको थिएँ, त्यो सम्झना होला कति चित्रित पनि होला, हामी धेरै क्यामेराहरू त्यतिखेर फ्ल्यास चम्किएको थियो र आजसम्म आइपुग्दा उहाँ गायक पनि बन्नुभयो अनि जुडो कडाते पनि उहाँको राम्रै तेक्वान्डो पनि राम्रै भएको दुनियाँले थाहा पायो, उहाँको भिडियोहरू दनादना आएको छ र त्यसै गरी मोडल पनि हुनुभयो। उहाँको जिन्दगीले एउटा नयाँ छलाङ कसैको जिन्दगीमा 20 वर्षभित्र पनि यति द्रुतगामी छलाङ मार्न सक्दैन। यहाँको ठुला ठुला मन्त्री प्रधानमन्त्री बाहेकहरूलाई चिन्न अस्वीकार गर्ने धन्दा सेठ पिडियाहरूले मजदुर वर्गको प्रतिनिधि वाला सेलिब्रेटी बनाउँदैन थियो, टाई सुटमा सजिएका रेड कार्पेटमा हिँड्ने महँगा महँगा गाडी चढ्ने सुगन्धित अत्तरहरू लगाउने लन्च डिनर गर्ने मान्छे मात्रै उनीहरूको नजरमा सेलिब्रेटी हुन्थ्यो। धन्य छ सोसियल मिडिया जसले अर्जुनजी जस्तो एउटा सीमान्त वर्गको मान्छेलाई आज हिरो बनाइदिनु भयो र मैले त्यो हेर्दा चाहिँ मलाई बहुत राम्रो लागेको पक्ष के हो भने अर्जुन भाइमा कलाकारिताको गुण पनि खचाखच भएछ, मल्टी ट्यालेन्ट पर्सनालिटी एक्स्ट्राअर्डिनरी जिनियस भन्दा फरक पर्दैन उहाँलाई। र एउटा खड्किएको कुरा चाहिँ मलाई के लाग्यो भने अर्जुन भाइको जिन्दगीको त्योभन्दा अगाडिको पास्ट बाल्यकाल त्यो सङ्घर्ष त्यहाँ अलिकति अधुरो रह्यो जस्तो लाग्छ र त्यसपछि म अलिकति कुरा गर्छु र जब एउटा सामाजिक सञ्जाल भिडियो भाइरल भयो त्यसपछिको उत्तर जिन्दगी पनि तपाईँहरू सबैलाई धन्यवाद भाइ, तपाईँलाई मेनी मेनी कङ्ग्रेचुलेसन, राम्रो छ, तपाईँको जिन्दगी उज्जवल छ, भविष्य उज्जवल छ, अगाडि बढ्नुहोस्। यो पुण्य गौतम दाजुको तर्फबाट तपाईँलाई आशीर्वचन छ, मद्दत कहाँ गर्नुपर्छ गरौँला, अब तपाईँ सेलिब्रेटी हुनुभयो, दिनहरू सधैँ सुखद हुँदैनन्, भोलि सुखपछि दुःख, दुःखपछि सुख, दिनपछि रात, रातपछि दिन आउन सक्छ, भोलि दुःखका दिनमा पनि नआत्तिनु, आज सुखको दिनमा पनि नबात्तिनु, एकदम धैर्य धारण गरेर अगाडि बढ्नु, भविष्य उज्जवल छ भाइ। र उहाँ शशाङ्कजीको आवाज त मलाई यस्तो लाग्यो कि कर्णदास जस्तो महसुस भयो उहाँको गला सुन्दा। नमस्ते, सम्पूर्ण टिभी च्यानल हेरिरहनु भएकोलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। अहिलेसम्म जति पनि हामीहरूले गीत गरेका छौँ त्यो वास्तविक मेरो कहानीमा तपाईँको एकदमै कम हो, अहिले जो हामीले गरेको छौँ वास्तव मेरो जिन्दगीमा घटेको कहानी गीत हो यो भनेको। अहिले हेर्दा हेर्दा म पनि रोएको छु र तपाईँहरूले रोक्नुहुन्छ भन्ने मलाई विश्वास छ। यति दुःख गरेर माया गरेर बनाइदिनु भयो उहाँ दादालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। नाम आज मेरो मुखबाट आएन होला जति भए पनि यहाँसम्म दादा आउनुभयो, उहाँको नाम चाहिँ अहिलेसम्म त्यसरी मन पुण्य गौतम भन्छन् मलाई, पुण्य गौतम दादा भन्नुहुन्छ उहाँलाई एकदमै। अहिलेसम्म कतिपय भनौँ मैले पनि कतिपय कमेन्टमा नराम्रो राम्रो जति आज अर्जुन जस्तो मान्छेले एउटा राम्रो भनिरहेछ भनेपछि अब अरूले नराम्रो भन्दा मलाई पनि एकदमै लाग्यो आमा उहाँ दादाले त यति हामीलाई हेल्प गर्न आउनुभएको थियो, फर्स्टमा दुःखमा पनि हेल्पमा साथ दिने मान्छे उहाँलाई यताउति भन्दाखेरि हाम्रो पनि मन दुखेको थियो है। अब यहाँभन्दा पहिला कमेन्टहरूमा मैले दादालाई पनि एक वचन त्यो भनौँला के गल्ती गर्नुभएको रहेछ, मान्छेबाट एउटा गल्ती भयो होला, कतिपय इन्टरभ्यूमा नराम्रो पनि भन्नुभएको छ तर उहाँबाट अहिलेसम्म नराम्रो मैले यत्रो काठमाडौँमा बसेको भइहालेँ उहाँको धेरै हेरिरहन्थेँ तर मैले नराम्रो नेगेटिभ अहिलेसम्म देखेको पनि थिएन। दादा जतिखेर पनि टाइममा मलाई पुगिदिनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर भन्नुपरेको अघि भनिसकेको थिएँ, स्पेसली धेरैजना चाहिँ जुन उहाँको लुक्स छ नि उहाँको बुढी जस्तै लुक्स भएन भन्नुहुन्छ अनि स्पेसली बहिनी चाहिँ चितवनको मिडियामा पनि छिन् होइन, पहिला एउटा म्युजिक भिडियो पनि गरिसकेको थिएँ अनि मैले चाहिँ कस्तो भन्दा चाहिँ
जस्तै लव रोमान्सहरु जसले पनि गर्न सक्छ तर अलि हुन्छ नि एग्रेसन त्यो खालको जुन एउटा बुढाबुढी जुन द्वन्द छ नि त्यो खालको चाहिँ यो क्यारेक्टर गर्न सक्ने चाहिँ एउटा क्यारेक्टर चाहिँ एकदम गाह्रो हुन्थ्यो क्या मैले बहिनीलाई चाहिँ जुन बुढाबुढीको झगडा भएको छ एउटा उसलाई चाहिँ तिन चारवटा क्लिप चाहिँ मैले चाहिँ पठाऊ यत्रो सकेन भने चाहिँ फेरि म तिमीलाई लिन्न ल भने यो गीतमा फेरि स्पेसल चलेका हाम्रो केही मोडलहरूले हिरोइनहरूले पनि अनि मैले जुन पोस्ट गरेको थिएँ भिडियो गरेको छ मैले चाहिँ के हेल्प गर्नु पऱ्यो भने चाहिँ मैले खेल्छु भनेर भन्नुभएको थियो तर हामीले स्पेसली यो गीत चाहिँ नन फेस भन्दा पनि एउटा स्पेसल यो क्यारेक्टरलाई चाहिँ न्याय गर्ने खालको चाहिँ मलाई चाहिँ अनुहार चाहिएको थियो होइन जहाँसम्म लाग्छ हुन्छ नि जुन उसको जुन बडीदेखि जुन हुन्छ नि एउटा त्यो शरीरले पनि भाषा बोल्छ हुन्छ नि एउटा बडी ल्याङ्ग्वेज टाइपको चाहिँ उसको चाहिँ ठ्याक्कै के हुन्छ नि त्यो उसको हाइटदेखि लिएर एभ्री कुराहरू चाहिँ ठ्याक्कै मैले चाहिँ दुइटाको चेरी गरेर हेर्दाखेरि पनि त्यो मिले जस्तो लाग्यो होइन त्यही भएर उसलाई छाने अनि स्पेसली हाम्रो हाम्रो अर्जुनकै भाइ हाम्रो क्रिस विके हुन्छ उहाँलाई पनि भिडियोमा नै हामीले गरेको छौँ अनि हाम्रो दिनेश कठाए चाहिँ स्पेसली उहाँको पुरानो साथी पनि हुनुहुन्छ गेम पनि सँगै खेल्नु भयो अहिले उहाँले पनि लगभग अलि मोडलिङमा लगभग 50 बढी भिडियो पनि भइसकेको छ होला होइन तर यो गीतको लागि चाहिँ एउटा आफ्नो क्यारेक्टरको लागि पनि उहाँले गर्नुको लागि चाहिँ एकदमै एक्साइटेड भएर खेलिदिनु भयो होइन सम्पूर्ण हुन्छ नि जति पनि हाम्रो यो गीतमा इङ्गेज हुनुहुन्छ एकदमै सम्पूर्णलाई थ्याङ्क यू भन्छ भिडियोको सबै कुराहरू ट्रु स्टोरी हो एकदमै लगभग लगभग तपाईँको 95% चाहिँ हामीले रियल स्टोरी हो केही 5% चाहिँ हामीले अलिकति हुन्छ नि एउटा उमा चाहिँ एउटा सिनेमाटिक एउटा लिबर्टी लिन पाइन्छ भने जस्तो चाहिँ एउटा बायोपिकमा चाहिँ किनकि हामीले उसको 7 जुन जर्नी एउटा काठमाडौँ छिरिसकेबाट अहिलेसम्मको जुन 7 जर्नीमा चाहिँ कुन कुन कुराहरू प्लटहरू उठाउँदाखेरि चाहिँ एउटा 15 हामीले चाहिँ न्याय गर्न सकिन्छ होइन भन्ने हिसाबले चाहिँ मैले प्रेजेन्ट गरेको छु किनकि कतिपय कुरा छुटे पनि होला होइन अब हामीले सबै कुरालाई चाहिँ एउटा 15 भिडियोमा देखाउनु पनि सकिँदैन त्यही भएर एउटा 15 चाहिँ कतिपय कुरा कम्प्रेस गरेर त्यस्तो हिसाबमा चाहिँ जुन कुरा चाहिँ उसको लाइफमा इम्पोर्टेन्स खेलेको थियो त्यो कुराहरूलाई चाहिँ हामीले पोर्ट्रे गर्नु मैले चाहिँ खोजेको स्पेसल्ली चाहिँ होइन मैले यसमा चाहिँ संवाददेखि लिएर अब स्क्रिन प्ले सम्पूर्णमा आफूले नै गरेको होइन अनि हुन्छ नि उसको इन्टरभ्यूहरू हेर्दाखेरि उसको हरेक त्यो डिटेली मैले हेरेँ कि मैले केही कुराहरू अनि फेरि पछि चाहिँ मैले एक लाइन मैले चाहिँ स्क्रिन प्ले हुन्छ नि एउटा स्क्रिप्ट बनाएर तयार पारेर उसँग 2 बसेँ किनकि कतिपय कुराहरू चाहिँ मैले यस्तो छ भनेर मैले चाहिँ देखाएपछि दादा मेरो जुन स्टोरी हो तपाईँले त्यही खालको नै एउटा इमेजिन गरेर बनाउनु भएको रहेछ मैले एउटा हुन्छ नि एउटा एक किसिमको एउटा चाहिँ त्यो हुन्छ नि अर्जुनलाई यसरी प्रेजेन्ट गर्नुपर्छ भनेर मैले बनाएको थिएँ अब तिम्रो रियल स्टोरी भएर अब भनेर मैले भन्दाखेरि चाहिँ ल धेरै कुराहरू चाहिँ हुन्छ नि लगभग 90% ओभर चाहिँ म्याच नै भयो हुन्छ नि अनि पछि सम्पूर्ण उसले आफ्नो स्टोरी भन्दैपछि चाहिँ कतिपय कुराहरू चाहिँ चापिला कुराहरू चाहिँ त्यो रियल नै रहेछ हुन्छ नि त्यो कतिपयलाई चाहिँ एउटा चाहिँ होइन यो चाहिँ अब रियल होइन भन्न पनि लाग्न सक्छ है कतिलाई होइन मसला जस्तो लाग्छ मसला लाग्न सक्छ त्यो एकदम रियल नै हो जुन चापिलाकोहरूको कुराहरू चाहिँ अनि अर्जुनले चाहिँ जुन अब फाइनल स्क्रिप्ट पनि मैले देखाएँ यस्तो कुनै चिजहरू बढी भएको त छैन अर्जुन केही कुरा सिनहरू काट्नु कति दिन लगाएर सुटिङ गरियो यो त अलमोस्ट अब मैले सुटिङ त लगभग 1 प्लस थोरै एक दुई दिन चाहिँ भोलिबाट के किन भोलिबाट अब लकडाउन थियो एकदम गाह्रो भयो हेर्नु मैले 2 पाएको भए अझ यो मतलब बेस्ट निकाल्थेँ मैले हाम्रो प्लानै त्यही थियो 2 सुटिङ भ्याउने प्लान थियो ठ्याक्क अब अनफर्चुनेटली ठ्याक्क लकडाउन भयो थियो हामीले 1 चाहिँ सुटिङ भ्याउनुपर्छ भनेर बिहानबाट घटियौँ हामी 1 चाहिँ ल 15 चाहिँ ल यही चिज मैले चाहिँ 2 पाएको भए चाहिँ मैले बवाल गर्थेँ तर स्पेसल यहाँ चाहिँ हाम्रो यो गीतको हिरो भनेर रुचाउँछौँ हाम्रो महेश गाउँले सर छुट्नु भएको छ तपाईँ यता हुन्छ मैले यत्रा गरेँ हेर उहाँलाई कता जानु भएको थियो मैले मेन्सन गरेपछि स्पेसली उहाँ चाहिँ यो जुन यो गीत छ यो आजभन्दा तपाईँको मैले 10 अगाडि एग्रिमेन्ट गरेको गीत अब सबैलाई अचम्म लाग्नु सक्छ कस्तो गीत होला भनेर होइन यो उहाँको रियल स्टोरी हो पहिला उहाँ चाहिँ सङ्गीतकार गीतकार हुनुहुन्छ यो गीतको चाहिँ उहाँ चाहिँ लाइफ एउटा सङ्गीतमा स्ट्रगल गर्दाखेरि उहाँले एउटा बनाउनु भएको पहिला गीत थियो मैले गाउनलाई रेडी बनाएको गीतलाई चाहिँ अनि जुन यो अर्जुनको स्टोरी आइसकेपछि चाहिँ यो स्टोरी चाहिँ हाम्रो गीतले न्याय पाउँछ भनेर चाहिँ हामीले यसरी चाहिँ यो गीतलाई चाहिँ एउटा मोडेर चाहिँ यसरी भिडियो बनाएको थियो कतिलाई लाग्ला फेरि यो गीत यो घटना घटिसकेपछि यो गीत आयो भने लागेको होला तर यो चाहिँ गीत अलरेडी पहिला हामीले केही शब्दहरू मात्रै तलमाथि पारेर चाहिँ पछि यो भिडियोलाई चाहिँ गऱ्यौँ होइन नत्र यो मैले हान्दै हाम्रो 10 अगाडि चाहिँ यो गीत चाहिँ यो भिडियोलाई चाहिँ एउटा बन्न एउटा लेखेको रहेछ एउटा हुन्छ नि त्यो भएर चाहिँ यो गीत चाहिँ रोकिएको रहेछ यत्रो टाइम अनि स्पेसली चाहिँ हाम्रो शब्दकार तथा सङ्गीतकार महेश ग्यावालजीबाट पनि केही शब्दहरू चाहिँ यो गीतको बारेमा भन्नुहुन्छ सबैलाई नमस्कार है सबै हेरिरहनु भएका सबै श्रोताहरूलाई खास कस्तो भने अब मेरो सङ्घर्षका दिनहरूमा अब साङ्गीतिक मेरो यो साङ्गीतिक सङ्घर्षका दिनहरूमा जुन मलाई चाहिँ महसुस भएको कुराहरू है कति गाह्रो छ अनि जाँदाखेरि पनि जताबाट पनि रिजेक्सन हुने टाइपको अब त्यो स्ट्रगलको फेजेसहरू थियो कि कतिपय त्यो बेलामा चाहिँ अनि मलाई लाग्थ्यो कि निराश हुन्थेँ कहिले आउँदाखेरि है आफूले भने जस्तो अब गीत सङ्गीत गऱ्यो अनि गएर जाँदाखेरि चाहिँ त्यो खालको चाहिँ अब मान्छेहरूले रेस्पोन्स नदिँदाखेरि चाहिँ अलिकति फिल हुन्थ्यो अनि मैले त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ लेखेको थिएँ है भोलिको बिहानै देख्न पाउँछु पाउँदिनँ
अब गीत चाहिँ के होला मेरो साङ्गीतिक यात्रा हैन अब गाउँछु कि गाउँदिन होला भनेर त्यो एउटा इमेजिन गरेर आफै लेखेको थिएँ हैन अब पल पल मरेर बाँच्नु है अब बिहानैदेखि गयो स्टुडियोहरू गयो यताउति आफूले सोचे जस्तो हुन्थेन हैन अब अलिकति कुण्ठा त्यो खालको चाहिँ एउटा त्यो परिवेश थियो अनि अब मलाई आजको दिन आएर चाहिँ अब मैले साङ्गीतिक रूपमा जुन कलम चलाएँ त्यतिखेर एउटा साङ्गीतिक रूपमा आज आएर चाहिँ अर्जुन भाइलाई पनि अर्जुन भाइको पनि स्टोरीमा त्यो चाहिँ म्याच खान गयो अनि ससान चाहिँ मेरो एकदम मिल्ने साथी भाइ हो है अनि आजभन्दा 15-16 वर्ष अगाडि नै यो चाहिँ हामी चाहिँ एग्रिमेन्ट गरिसकेको उसलाई पनि मन पऱ्यो त्यतिखेर चाहिँ गीत अनि दाइ लयो चाहिँ गर्नुपर्छ भन्ने भयो अनि म पनि मेरो सङ्गीत कर्ममै लागिरहेँ अनि अहिले पनि स्टिल म चाहिँ सङ्गीत कर्ममै छु हजुरहरूको आशीर्वाद राम्रै पनि भइरहेछ अनि ठ्याक्कै यो भाइको कुरा आउने बित्तिकै चाहिँ अनि उसले चाहिँ के भन्यो भने दाइ यस्तो यस्तो चाहिँ यो भइरहेछ यसलाई चाहिँ गरेर लिएर जाउँ नि त हामीले त एकदम म्याचिङ खालको छ दाइ उसको त्यो स्टोरी पनि त्यहाँ मिल्न सक्छ भन्ने खालको चाहिँ कुरा आएपछि अनि मैले भाइसँग पनि भेटेँ हामीले आएर है अनि त्यसपछि चाहिँ रेकर्ड गर्ने कुरा आयो यत्रो वर्षपछि अब ऊ पनि आफ्नै कर्ममा व्यस्तता मेरो पनि आफ्नै कर्ममा व्यस्तता त्यो गीत त्यत्तिकै थाँती रहिरहेको गीत पनि एक दिन गीतले चाहिँ एउटा स्थान पाउँछ भन्ने कुरा चाहिँ आज मलाई चाहिँ महसुस भइरहेछ है र जोसँग मैले चाहिँ त्यो त्यसको चाहिँ करार गरेको थिएँ त्यही व्यक्तिले नै गाउनुहुन्छ गाएकोमा चाहिँ होइन अनि अर्जुन भाइले पनि त्यसमा चाहिँ एक्ट गरेर उसकै जीवन कथामा एउटा त्यसरी संजोग मिल्नु गएकोमा पनि अब मलाई एउटा भगवान्कै देन जस्तो लागिरहेको छ कथाले पाएको कथा हजुर त्यस्तो फिल भयो तपाईँलाई धन्यवाद छ तपाईँको अभिव्यक्ति प्रखर छ तपाईँको भविष्य उज्जवल होस् मैले अलिकति एउटा जिज्ञासा के राखेँ हाम्रो एग्रिमेन्ट कस्तो हुन्छ मैले दुईटा गीत चाहिँ हामीले एग्रिमेन्ट कसरी गरेको छौँ भन्दा चाहिँ अनि यो गीतबाट आउनु छ त्यो पनि रेभेन्यू पनि सम्पूर्ण बाबुको लागि हामीले एकदम बिना स्वार्थ मैले हुन्छ नि यो गीतबाट आउने हरेक रेभेन्यू पनि बाबुको लागि खर्च गर्छु दुईटा गीतको हामीले काम गर्दैछौँ एउटा चाहिँ मेरो भोकलमा उहाँको रियल स्टोरी अर्जुन भाइको रियल स्टोरी एउटा फेरि उसको आफ्नै भोकलमा चाहिँ एउटा बाउ छोराको स्टोरीमा चाहिँ फेरि त्यो त हामीले अब अलिकति कोभिड अर्कै सामने भएपछि भनौँ न अब त्यसरी अरूलाई एउटा सानो सुझाव दिन्छु आई वुड लाइक टु सजेस्ट यु अब तपाईँहरूले नयाँ खालको यसको पार्ट टू पार्ट थ्री त होइन पार्ट टू आउँछ पार्ट टू आउँछ भन्ने कुरालाई मैले मिडियाको कन्ट्रिब्युसनलाई फोकसमा राखेँ मैले हजुरको कुरालाई काटेँ हजुरलाई किनभने आज सोसियल मिडियाकै कारण अर्जुन भाइ बनेको र तपाईँको आवाजको कारण अर्जुन भाइ बनेको साथै एउटा कुरा नि तपाईँहरूले चाहिँ अब धेरै अब सङ्गीत नसिकेकै मान्छेहरूलाई सङ्गीतको पाराखीहरूले चाहिँ प्रयोग गरियो नि भनिराख्नु भएको छ गुड क्वेसन गर्नुभयो मैले जब मैले सुरुमा फोटो देखेँ होइन मैले सोसियल साइटमा चाहिँ मैले मेन्स रुममा चाहिँ एमआरआरमा चाहिँ उहाँको फोटो देखेको थिएँ मैले नेट चलाएको थिइनँ ठ्याक्क हेर्दाखेरि चाहिँ उहाँको फोटोमा धेरै कमेन्टहरू आइरहेको थियो अब मैले के कमेन्टतिर के लाग्यो भने उहाँको त एउटा गायक गर्ने सपना थियो अरे उहाँले चाहिँ पुरा गर्न सक्नु भयो त्यो कमेन्ट देख्ने बित्तिकै मलाई एकदमै हरेक त्यसपछि मलाई हुन्छ उहाँको के हो मलाई त्यो केही कुरोले पनि मैले सोचिनँ डाइरेक्ट मैले त्यो फोटो डाउनलोड गरेर चाहिँ मैले उहाँलाई पर्सनली चिनेको पनि थिइनँ यो के अरे मान्छे चाहिँ को हो होइन मलाई के अरे कन्ट्याक्ट गराइदिनुहोस् म उहाँको लागि अडियो भिडियो चाहिँ म मेरो लागि चाहिँ उहाँको लागि गरिदिन्छु मैले स्पेसली उहाँको ट्यालेन्ट भन्दा पनि उहाँको सपनालाई हुन्छ नि उहाँलाई कस्तो गाउनुहुन्छ के गाउनुहुन्छ त्यसले कुनै म्याटर राख्दैन कि म उहाँको सपनालाई चाहिँ म एउटा लगानी गर्छु त्यो यो त्यो थोरै लगानीले चाहिँ उहाँलाई एउटा स्माइल मिल्छ भने चाहिँ मैले वाइनट मैले किन नगर्ने भनेर चाहिँ मैले कदम चालेको हो कि खासमा चाहिँ मैले हुन्छ नि तर अर्जुनको जस्तै स्पेसली भन्छ उसले अब भयङ्कर त्यो अब अरू सिङ्गर जस्तो गाउनु नसक्यो तर उसको आफ्नो एउटा प्याटर्न चाहिँ उयो एउटा फुल इन्टरटेनर हो तपाईँको चाहिँ उहाँको एउटा 50 किलो भन्ने एउटा गीत रेडियो अवस्थामा छ सायद अब यो हाम्रो रिलिज भएपछि 2-4 दिन पछि आउला त्यो उहाँको स्टेज पर्फर्मेन्सदेखि लिएर उहाँहरूको स्टेजमा गीत गाएको पनि छ कि उहाँको स्ट्रगल धेरै लामो छ कि होइन तपाईँको चाहिँ उहाँको जुन यो पश्चिमी शैलीको ऱ्याप हान्ने स्टाइलदेखि लिएर उहाँको आफ्नो अन स्टाइल छ कि हुन्छ नि पछि उहाँले हुन्छ नि एउटा यो गायन भनौँ न गायनबाट नि होला उहाँको शिव परिवार प्रमोद जस्तो भयङ्कर एउटा गला चाहिँ छैन किन हामी मान्नु पनि पर्छ होइन म्युजिक सिक्नको लागि मैले कुरा पनि गरिरहेको छु होइन यदि फ्री टाइम भयो भने अब अलिकति कोरोनाको समय भएर मैले म्युजिकमा पनि सायद जोइन गर्छ होला अर्जुनले अलिकति बिस्तारै सिक्दै गएर चाहिँ मैले म्युजिकमा चाहिँ केही गर्न सक्ने खुबी भएको चाहिँ मान्छे हो अनि मैले हुन्छ नि एउटा उसको चाहिँ एउटा आर्ट एउटा केही गर्छु भन्ने एउटा छोरोको लागि एउटा जुन एउटा सपना बोकेर हिँडेको छ नि म त्यसको लागि चाहिँ मैले लगानी गरेको हुन्छ नि अब त्यो लगानी यति उति भनेर त लगानी कुनै मान्यता छैन तर यो गीतमा हुन्छ नि अनि मेन कुरा चाहिँ कस्तो भन्दा मलाई धेरै दिनबाट सपोर्ट पनि रहिरहेको छ जस्तै हाम्रो एरेन्जर मेरो साथी आज उसको बर्थडे पनि छ होइन स्पेसली अडियोको लागि हामीले कति मिहिनेत गरेर काम गऱ्यो मेरो बुद्ध चाहिँ मेरो चाहिँ जुन क्यामराम्यान हुनुहुन्छ
उहाँबाट पुत्र थापा उहाँबाट पनि धेरै सपोर्ट रह्यो त्यो सबैबाट चाहिँ हामीले कसरी यो मेरो मात्रै एउटा होइन सबै टिम जुन कलाकारहरू छन् होइन सबैबाट चाहिँ एउटा चाहिँ कोलाबरेट भएर चाहिँ एउटा चाहिँ एउटा प्रोडक्ट बनेको छ होइन अब हजुरहरूले हेर्नुभयो राम्रै रेस्पोन्स दिनुभएको छ तपाईँहरूले जीवनको कहानीको चाहिँ अब स्टोरीसँग सम्बन्धित अब बनाउनु भयो तपाईँहरूले चाहिँ उहाँको श्रीमतीसँगैको त्यो कन्ट्रोभर्सीलाई खास किन लिनुभयो अनि यो खासै यो गीतले चाहिँ उहाँको श्रीमतीसँग चाहिँ पछि उहाँलाई केही प्रभाव पार्दैन होइन त्यसको लागि चाहिँ हामीले अगाडिबाट लेख्न बाँकी छ यसमा चाहिँ जति पनि जुन पात्रहरू जति पनि कथा भनेको छ त्यो चाहिँ रियल स्टोरीमा नै बेस्ट छ तर केही कुराहरू चाहिँ काल्पनिक रूपमा प्रस्तुत गरिएको छ भनेर हामी लेख्दैछौँ र मेन कुरा तपाईँले सही क्वेसन गर्नुभयो के कुरामा भन्दा चाहिँ जस्तै बुढीको कुरालाई किन उठाउनु भयो भनेर भन्नुभयो होइन मेन चाहिँ दुईजना बुढाबुढी बिचको कुन कुराले चाहिँ एउटा द्वन्द्व भएको थियो कसरी दुईवटा बिचमा चाहिँ एउटा विस्फोट भयो त भन्ने कुरा हामीले भिडियोमा देखाउनै पर्ने हुन्छ होइन टर्निङ पोइन्ट दुईवटाको त्यो एक किसिमको त्यो नदेखाएसम्म चाहिँ तपाईँको चाहिँ भिडियोलाई न्याय पनि हुँदैन होला किनकि मेन जुन इस्यु जति पनि अहिले यो मिडियादेखि लिएर जति पनि चलिरहेको छ अहिले मेन बुढाबुढी बिचको कन्ट्रोभर्सी चलिरहेको छ होइन अन्त त्यो बुढाबुढी बिचको चाहिँ मेन कुरा के कारणले गर्दाखेरि चाहिँ छुटेको रहेछ त भन्नु त हामीले चाहिँ जस्टिफाई गर्नै पर्ने थियो त्यो कुरा चाहिँ त्यो कुरा हामीले देखाएका छौँ अब काल्पनिक कुरामा लगभग अब अर्जुनले भनेको कुराहरू कतिपय अब उहाँले पनि बोल्नुहुन्छ किनकि त्यो उहाँले भनेको कुरालाई मैले स्टोरीमा उतारेको किनकि मैले कुनै कल्पना गरेर चाहिँ ए मैले यो हाल्छु म यो सिन हाल्छु यो हाल्यो त मसला हुन्छ भनेर मैले केही पनि गरेको छैन डिटेलले मैले स्क्रिप्ट अगाडि राखेर मैले यो सिन यसरी मैले प्रेजेन्ट गर्छु इभन मैले यसरी प्ले गराउँछु मैले कलाकारलाई भनेर होइन भन्दाखेरि दादा एकदमै यो फाइन छ भनेर त्यो हिसाबले गरेको केही कुराहरू जुन हाम्रो जुन यो माग्नेको कुराहरू छ त्यहाँ होइन केही कुराहरू मात्रै हामीले चाहिँ एउटा त्यो रूपमा प्रस्तुत गरेको छौँ तर अर्जुन एकदम फ्रस्ट्रेट भएर बाटोमा बसेको पनि थियो उसले भन्यो भने एकदमै त्यो टेन्सन भएर एउटा हुँदाखेरि चाहिँ त्यो कुरा चाहिँ हामीले हुन्छ केही पनि छैन मलाई एउटा जिज्ञासा लागेको थियो त्यो जुन खतरनाक थप्पडको भयो अस्ति तपाईँको बजेको काउन्टर पार्ट भएर त्यो बारे बहिनीकै मुखबाट सुन्नु न के हो अनि त्यसैमा अर्को प्रश्न चाहिँ के हो भने जस्तो अब तपाईँ पनि महिला हुनुहुन्छ होइन महिलाको त्यहाँ चरित्रलाई अलिकति नकारात्मक रूपमा प्रस्तुत गरिएको छ फेरि अर्को कुरा त्योभन्दा पनि बच्चा दुधे बालक छ नि त होइन त्यो बालकलाई त्यसरी छोडेर जाँदा एउटा आमा भएको हिसाबले थुप्रै छुट्टै पीडा हुन्छ नि त्यो हिसाबले तपाईँले अभिनय गरिरहँदा र अनि बाहिर रियालिटीमा आउँदा तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो अर्जुनजीको रियल स्टोरी भएको भएर चाहिँ अब काल्पनिक होइन त्यही भएर त्यो थप्पडलाई पनि उहाँले आफैले पनि स्वीकार गर्नुहुन्छ मैले वाइफलाई अब अलिकति अन्याय पनि गरेको थियो होला मेरो पनि गल्ती छ भनेर उहाँले रियलमा पनि भन्नुहुन्छ होइन उहाँले त्यो स्वीकार्नु भएको भएर हामीले थप्पडलाई पनि सिनमा राखेका नै हौँ त्यस्तो भएको पनि थियो अरे अनि त्यही भएको भएर त्यहाँ पनि हानिएकै हो थप्पड थप्पड हानिएकै हो होइन त्यो बिचमा कुटपिट भएको भन्ने कुरा आएको थियो नि तर कस्तो सिचुएसनमा अर्जुनले फिटेको थियो भनेर चाहिँ मैले देखाउनु खोजेको किनकि अर्जुन पनि दुधले नुहाएको चोखो त होइन नि उसले न मैले उसलाई भनेको मिस्टेक उसको पनि छ मैले जहाँ पनि भन्छु होइन किनकि अर्जुनको पनि गति छ होइन म त्यो कुरालाई पनि किनेको त्यहाँ स्वाले नपिटे पनि देखाउन सक्थेँ मैले अर्जुनलाई पुरै दुधले नुहाइदिएर चाहिँ अर्जुन त भयङ्कर होइन उसले स्वाले थप्पड पनि हानेको उसले स्वीकारेको पनि छ होइन किनकि उसमा भएको ड्रब्याक्सहरू पनि हामीले त्यो पनि देखाउनु पर्छ किनकि अनि इन्डिङमा सायद कतिले लाइन याद गर्नु गर्नु भएन उसले लास्टमा चाहिँ जुन हामीले भोलि गएर चाहिँ फेरि हाम्रो बहिनी जुन हाम्रो बहिनी हुनुहुन्छ अर्जुनजीको श्रीमती उहाँले पनि एक किसिमले चाहिँ ओहो मलाई चाहिँ यसरी चाहिँ एउटा चाहिँ मेरो नभएको कुराहरू देखायो भनेर चाहिँ उहाँले भन्न सक्नुहुन्छ मैले लास्टमा चाहिँ के भनेको छु त्यो एक्चुली फेरि भिडियो आएछ भोलि तपाईँहरूले त्यो ध्यान दिएर त सुन्नुहुनेछ होइन उसले हुन्छ कि सायद म चाहिँ एउटा सम्पन्न भएको भए उसको हरेक इच्छा चाहनाहरू पुरा गर्न सकेको भएछ होइन सायद उसले पनि त मलाई छोडेर जान्थेन होला नि त त्यसले म कसैलाई पनि दोष दिन्न किनकि दुःख नै मेरो साथी भनेर आएको रहेछ भने उसले आफूलाई ब्लेम लगाएको छ क्या उसले कसै उसको आफ्नो स्वास्थ्यले पनि दोष लगाएको छैन इन्डिङमा हुन्छ नि म त्यसरी चाहिँ मैले भिडियो एन्डिङ गरेको छु हिसाबले मेरो एउटा जिज्ञासा के भने जस्तो अर्जुन भाइको दाम्पत्य जीवन जोडिने सम्भावना छँदैछ एक्स्ट्रा म्यारिचुअल रिलेसनको हकमा अभिनय तपाईँले गर्नु हो होइन माध्यम तपाईँ बन्नु हो तर त्यो त लक्ष्मी बहिनीसँग सङ्केत गर्छ नि त त्यसले त्यहाँ एक्स्ट्रा म्यारिचुअल रिलेसनमा बहिनी जोडिएको भन्ने कुराले गर्दाखेरि भोलि मानौँ त्यही बहिनी फेरि उहाँको जीवनमा आउने त उही हो आमा उहाँ नै हो अहिलेको परिवेशमा त्यसले अलिकति समस्या खडा गर्छ कि गैर वैवाहिक सम्बन्धको विषयलाई अलिकति त्यसलाई तिमीहरूको मन मिल्छ भन्दा अझै मिल्यो भन्छु मैले उसलाई कतिपय हुन्छ नि तिमीहरूको जति जुन आइरहेको छ यदि बहिनीले बहिनीले पनि बत्ती स्वीकार गरेर तिमीबाट आउँछ भने चाहिँ मान भन्छ होइन त्यत्रो अब हुन्छ नि ऊ केसदेखि लिएर धेरै चल्यो ऊ पनि एकदम हुन्छ नि यति मनको सफा छ कि ऊ होइन इभन एउटा कुरा भन्न चाहन्छु जुन हाम्रो जुन त्यो पैसा उसले जुन दिएको छ नि त्यो बेलामा हामी त्यो सिनमा रोको पनि थियौँ कि जुन जुन आफै आफै एउटा अर्जुन चाहिँ कति मनकारी छ भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ भने अर्जुन आफ्नो सिचुएसन सबै थाहा छ कुन सिचुएसनमा थियो होइन त्यो माग्ने विचार त्यहाँ बस्दाखेरि अर्जुनले लडेर भरेर भात खुवाउँछ उसलाई ल आफै विचार गर्ने कि ऊ चाहिँ कतिसम्मको मनकारी उच्च भनेर त्यस्तो कुरालाई मलाई हिट गरायो क्या वास्तवमा भन्दाखेरि म आफै अरू भन्दाखेरि पनि इमोसनल हुन्छु होइन तपाईँको हिजो हाल्यो भने जुन जुन माग्ने छ नि
उसले चाहिँ अर्जुनको छोरा रियल बिरामी छ भने थाहा भएर उसले क्वाँ कि क्वाँ रोएर तपाईँको त्यो हामी लगभग 15-20 मिनट सुटिङ गर्ने अवस्थै भयो नि त्यहाँ त मैले मेकिङमा सायद मैले पछि हाल्छु होला होइन म मेरो आँखाबाट नै आँसु आयो म चाहिँ बोल्नै सकिनँ कि त गला रोकियो मेरो किनकि उसले अर्जुन दाई तपाईँलाई के भयो कि तपाईँलाई पैसा पुगेन लोन उसले दिएको छ नि उसले रियल रियल एक्टिङ गर्थ्यो कि त्यो भाइले चाहिँ अनि त्यो भाइ चाहिँ त्यहीँ बसिरहन्छ कि उर्मेरी बसिरहन्छ हुन्छ नि पैसा माग्दै हुन्छ नि त्यो खाएर बसिरहन्छ अर्जुनले चाहिँ बिचरा कहिले ऊ भोकाएर बसिरहेको छ भने घरमा लगेर खाना खुवाउनेदेखि लिएर आफै अर्जुन त्यस्तो क्रिटिकल सिचुएसनमा हुँदा पनि ऊ कति मनकारी छ भनेर चाहिँ मलाई यस्तो यस्तो कुराहरू चाहिँ एकदम उपलब्ध चाहिँ बढी चाहिँ हुन्छ नि छोयो कि उसको कुराहरू चाहिँ जस्तो मलाई एउटा क्वेसन लाग्यो होइन विशेष गरी डाइरेक्टरलाई सोधेँ होइन जस्तो तपाईँले चाहिँ उठाउनु भएको छ जुन चाहिँ अर्जुनजीको एउटा जीवन कथा उठाउनु भएको छ होइन हजुर तपाईँले अर्जुनजीमाथि चाहिँ अर्जुनजीको जति पनि जीवनमा देख्नुभयो भिडियोहरू सम्प्रेषण जसरी आए त्यो आधारमा लिनुभयो र अर्जुनजीसँग सहमति लिनुभयो होइन तर यो यो घटनाको सबभन्दा विवादित मान्छे होइन उहाँको श्रीमती हुनुहुन्थ्यो उहाँसँग तपाईँले सहमति लिनु भएको छ छैन अथवा उहाँको कुराहरू चाहिँ तपाईँले चाहिँ राख्नु भएको छ अर्कोतिर चाहिँ तपाईँले यो चाहिँ सहमति सबभन्दा विवादित त उहाँ हुनुहुन्छ उहाँमाथि नै प्रभाव पार्छ होइन तपाईँले उहाँसँग सहमति लिनुभएको छ छैन अथवा उहाँलाई उहाँले सहमति दिनुभएको छ कि छैन अहिले खास गरी यो आफूलाई चाहिँ राष्ट्रिय मिडिया भन्नेहरूले कान्तिपुर लगायतका मिडियाहरूले पनि यो अर्जुनजीको केसलाई अर्जुनजीको केसलाई लिएर चाहिँ युट्युबबाटले खास गरी यो केसलाई अतिरञ्जित पारे सँगसँगै लक्ष्मीजीको चाहिँ चरित्र हत्या गरेर धेरैवटा भिडियो बनाए भन्ने किसिमको कुराहरू आएको छन् होइन एक किसिमले गर्दाखेरि युट्युबले अर्जुनजीको विषयलाई जसरी उठायो त्यो कुरालाई लिएर चाहिँ अलिकति कन्ट्रोभर्सी छ होइन अब भोलि यदि केही गरी विवाद आयो र लक्ष्मीजीले चाहिँ विरोध जनाउनु भयो भने यसको जिम्मेवारी चाहिँ कसले लिन्छ तपाईँहरूले लिनुहुन्छ कि अर्जुनजीले यस्तो सही प्रश्न गर्नुभयो यो उठ्नेवाला नै थियो होइन मैले अलिकति अग्रजहरूसँग सल्लाह पनि दिएको थिएँ होइन म भन्छु त्यसपछि दिँ भन अनि मेरो कुरा कस्तो भन्दा यसमा मैले 100% तपाईँको रियल स्टोरी मैले भनेको छैन त्यो कुरा तपाईँले पछि हामीले भिडियो पनि हाल्छौँ केही कुरा काल्पनिक रूपमा प्रस्तुत गरेको छ भने सायद त्यो कुरा पनि काल्पनिक रूपमा हुनसक्छ एज अ मेरो पोइन्ट अफ भ्यूबाट है मैले भन्नु अनि मेन कुरा चाहिँ जति पनि स्क्रिप्ट मैले फाइनल गर्दाखेरि चाहिँ अब यत्रो मिडियामा पनि सँगै हुनुहुन्छ मैले अर्जुनलाई राखेर फाइनल गरेको यो त अर्जुनले अहिले चाहिँ होइन यो कुरा चाहिँ के अरे काल्पनिक रूपमा प्रस्तुत गरेको भन्छ म भिडियो नै अपलोड गरिदिनु जस्तो कि मेरो भनाइ क्या जस्तो कि मेरो भनाइ चाहिँ तपाईँको के हो भनेपछि यो अर्जुनजीको राम्रो आएको छ होइन जस्तो कि अर्जुनजीले जुन दुःख भोग्नु भयो त्यो ठिक छ होइन तर उहाँसँगै सबभन्दा विवादित बनेको पात्रलाई चाहिँ तपाईँले हो कि होइन एकचोटि कन्फर्मेसन गर्नुभयो हेरेको छु होइन गाउँले सायद उतैतिरको इन्टरभ्यू लिँदाखेरि चाहिँ उहाँहरू बहिनीहरूले पनि समथिङ कोसँग देखेको भन्ने कुरा पनि यता त भयो सायद अर्जुनले पनि एकदुईबाट थाहा पाएकै भन्ने कुरा अर्जुनकैले नै भनेपछि मैले अर्जुन होइन यो कुरा मैले यही बारेमा चाहिँ कति डिस्कस पनि भयो अर्जुनसँग चाहिँ यो कुरो चाहिँ मैले चाहिँ होइन भाइ ऊ पनि सँगै हुन्थ्यो उसले घर बस्दा ऊ आफै चाहिँ फोन गर्दा ऊ पनि हुन्थ्यो यो कुरालाई चाहिँ मैले चाहिँ भिडियोमा उतार्न मिल्छ मिल्दैन भन्दा दादा एकदम मजासँग मिल्छ भने चाहिँ मैले उसले अनुमति दिएर मात्रै गरे मैले किनकि भोलि गएर म आफै कन्ट्रोभर्सीमा पर्नु छैन नि त किनकि अर्जुनले चाहिँ भोलि त होइन दादा यसलाई चाहिँ मिल्दैन है भने म त्यो त्यो सिन नै म चाहिँ मैले पिक्चराइज गर्थेन कि त्यो तपाईँको अनेस्टी हो जस्तो मैले अब अर्जुनजीलाई सोध्न चाहेँ होइन जस्तो कि जीवन कहानी भनेर चाहिँ योभन्दा अघिल्लो भिडियोमा पनि छ कि होइन त्यहाँ पनि केटीले छोडेर गएको त्यही सिनहरू हामी देख्छौँ कि होइन सायद यसमा पनि त्यही देखिन्छ होइन बारम्बार चाहिँ तपाईँले यसरी श्रीमतीलाई चाहिँ जुन चाहिँ कथा भनिराख्दाखेरि होइन उहाँमा के असर पर्छ कस्तो असर पर्छ अथवा उहाँले केही भन्नुभएको के भन्नुहुन्छ त मैले के भन्छु भनेपछि यो जति पनि मैले गीत गरेको छु मेरो रियलिटी कहानी गरेको छु मैले उसलाई बारम्बार मैले यो गरी ऊ गरी भनेर देखाउटी हामीले दुनियाँसँग यो गरी ऊ गरी भनेर देखाएको त्यो कुनै नराम्रो चिज होइन भएको कहानी मात्रै भनेको छु एउटा यो त 15 मिनटको म्युजिक भिडियो मात्र एउटा फिल्म बन्नलाई भन्नेसम्म एउटा कहानी अनि यही सिनहरूलाई यही प्लटहरूलाई नै अब 2 घन्टा पनि तान्न सकिन्छ मेन कुरा होइन अब हामीले चाहिँ 15 मिनटमा चाहिँ यसलाई कम्प्रेस गरेर बनाएको हो अनि यही बारेमा तपाईँहरूले अलिकति सबै हाम्रो भाइले पनि आफ्नै अर्जुनको भाइले पनि सोध्न सक्नुहुन्छ जस्तो उनीहरूको पास्टको बारेमा के थियो कस्तो थियो भनेर सायद त्यति मिडियामा आएको पनि छैन यति पनि तपाईँहरूलाई भन्नै पर्दैन कि तपाईँहरूले कि यो ऊ भनेर दुनियाँले देखिरहेछन् मैले यहीँदेखि झुटो बोल्यायो भने मिडिया यहीँदेखि गाउँ पनि गइरहेछन् त्यत्रो गाउँको मान्छेले भनेको छ हामी त पहिला गयो छोराछोरीमा अब सधैँभरि जाने बानी जुनियरले त्यो रात कतिसँग बितायो पराली त्यो खातमा होइन अहिले पो त्यो गीतको अहिले केही भएन त्यसको 30,000-40,000 अड्केको थियो अहिले
आठ नौ लाख गएको छ होइन यो हुन्छ कि अब मैले जो गाएको छु अहिलेसम्म नराम्रो फ्याक म कहिले पनि गाउने छैन ठिक छ यसमा त यो क्लियर भयो मलाई पनि के भइदियो भने अर्जुन भाइलाई यहाँ सहयोग गरिसकेपछि कैलालीबाट एउटा भिडियो बनाए उहाँको मिसेसले मसँग टेलिफोनमा बोल्नु भएको छ त्यो युट्युबमा हेर्न सकिन्छ र मैले त्यतिखेर के भनेको थिएँ भने अर्जुन भाइ मलाई इनोसेन्ट जस्तो लाग्छ तपाईँ पनि इनोसेन्ट हुनुहुन्छ तपाईँहरू मिलेर बस्नुहोस् है भाँड दैलो लगाउनु हुँदैन भनेर भनेको छु भाँड दैलो लगाउने कोसिस पनि भयो बिचमा अब मेरो अर्जुन भाइसँग हाजिरी जवाफ टाइपका सर्टकट तिनवटा क्वेसन छ अर्जुन भाइ तपाईँको जीवनको लक्ष्य के मेरो जीवनको लक्ष्य म एउटा गायक बनेर कि नेपालमा आफ्नो घर राम्रो घर लगाएर घरमा दाम्पत्य जीवन कसरी अगाडि बढाउँ दाम्पत्य जीवन मैले जो सहयोग जो यसरी मलाई दिइरहनु भएको छ अहिले मैले त्यही मैले मिडियाले गर्दा आज एटिएम बनाउनु पाएँ एटिएममा मैले जसरी राखेको छु र घरको लागि मैले एकदमै सोचिरहेको छु गीत सङ्गीतको लागि मैले पत्नीसँगको सम्बन्धमा फोकस जस्तो तपाईँ लक्ष्मीजीसँग मिलेर जाने कन्डिसन के छ लक्ष्मीसँगको कन्डिसन यस्तो छ कि अब मैले यति दुःख पाएर मैले पाँच वर्षसम्म मैले उहाँलाई राखेको थिएँ र मैले बार बार पनि भन्न नपरोस् उहाँले पनि इन्टरभ्यूमा भन्नुभएको छ उसको छोरालाई पाल्छु पैसा दिएपछि पाल्छु नत्र पाल्दैन भन्ने होइन मैले मिडियामा जाँदाखेरि भनेको सबै मिडिया जाँदाखेरि ल बुढीको यति गल्ती भइहाल्यो ठिक छ मान्छेबाट गल्ती हुन्छ गाउँको मान्छेले जे सुकै भन्दा पनि मैले काठमाडौँ ल्याएर राखेको थिएँ अझ फेरि काठमाडौँ गएर पनि के भयो गल्ती भइहाल्छ यो बच्चाको लागि पनि म गर्न चाहन्छु भनेर त्यतिखेर नाइ भनेर एकदम उनको अब चाहिँ मैले त्यसलाई ल्याएर घरमा बसालेर म त्यो ल तपाईँको यो निजी मामिला हो कानुनले आफ्नो काम गर्ला अब अर्को मेरो जिज्ञासा के भने हिजो हामीले अर्जुन भाइलाई भेट्दाखेरि धेरै आकाश जमिनको फरक त छैन आज राम्रो स्टुडियोमा भेटियो हिजो तपाईँको त्यो दुर्दान्त अत्यन्तै मजदुर क्लासको एकदमै भनौँ न दरिद्र किसिमको डेरामा भेट्यौँ फ्रेङ्कली भन्दा आज तपाईँ त्यहीँ बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ आज त्यहीँ बस्छु त्यसको केही रूपरेखा आदि इत्यादि फेरियो मैले अहिले खासै अहिले कस्तो छ भने चाहिँ सबै सामानहरू त्यस्तो फेरेको पनि छैन टाइम पनि भइरहेको छैन भाइहरू आएर सिक्छन् अनि अब पनि त्यही छ अवस्था त्यस्तो अब जस्तो तपाईँले अहिले चाहिँ फिलहाल ठेला ठेल्ने रिक्सा हाँक्ने गर्नुहुन्छ कि अहिले पुरै लकडाउन छ बाहिरै आउनु पाएँ ए हजुर त्यही भएर पनि भनेपछि हामीले के बुझ्यौँ भने अब फेरि ठेला ठेल्ने बच्चा फेरि यहाँ उसमा गर्ने अभिनय त होला तर अब तपाईँ जीवनमा प्याराडाइम सिफ्ट भन्छ नि नयाँ तरिकाले जिन्दगी बाँच्न चाहनुहुन्छ कलाकारिता खेलकुदमा व्यतीत गर्न आफ्नो आर्थिक जीवन पनि ठिकठाक पार्ने आफ्नो जिन्दगी नयाँ तरिकाले लान चाहनुहुन्छ होइन नयाँ सूर्योदय होस् तपाईँको जिन्दगीमा ल शुभकामना छ पत्रकार मित्रहरू केही जिज्ञासा भएर राखिदिनुहोस् धन्यवाद जस्तो अर्जुनजी मेरो जहाँ जाँदै क्वेसन होइन अब चाहिँ अर्जुनजीको यो जीवनीमा आधारित भन्ने चाहिँ कतिवटा गीत अथवा जहिले पनि अब धेरैले के पनि कमेन्ट लेखेका छन् भनेपछि अर्जुनजीले चाहिँ छोरालाई बोकेर र आफ्नो श्रीमतीलाई आक्षेप लगाएर चाहिँ आफू अगाडि बढिरहेछ चाहे त्यो मिडिया होस् चाहे गीत फिल्ड होस् होइन तपाईँले कहिले चाहिँ आफ्नो गीत कलालाई चाहिँ उजागर गरेर अगाडि बढ्ने अब कहिले अब त्यो कहिलेदेखि सुरु हुन्छ त्यसको सङ्गीत चाहिँ दाइले गरिदिनु आउ छोरा आऊ भनेको त्यो चाहिँ अहिले कम्पोजिसन रेडी भइरहेको छ होइन अनि त्यो गीत सायद हामीले चाहिँ अर्जुनले नै खासमा दुइटा गीत हाम्रो त्यो गीत पहिले गर्ने कुरो थियो दादा यो रियल स्टोरी चाहिँ अगाडि पहिला फालौँ त्यसपछि किन त उसको आफूले गाएको गीत पनि अर्को 50 केलेकै आउँदैछ त्यसमा चाहिँ श्रीमती जोडिया छैन छैन एकचोटली त्योमा चाहिँ हाम्रो दिनेश भाइ पनि खेलेको छ त्यसमा चाहिँ अनि त्यो भिडियो चाहिँ सायद जोड्न आवश्यक बाहेक अन्त जोड्न त्यसमा चाहिँ हाम्रो जति पाए हामीले गीत गऱ्यौँ यो लास्ट कहानीमा हामीले यति पाए पनि अरूले हामीले त्यतिसम्म बनाएका छैनौँ र अरू अरूको गीतमा अभिनय मलाई मिल्छ भने मैले त्यसरी गएर यही गीत हो हामीले जति पाए पनि एउटा कहानी नै मेरो यही हो अस्ति दुधेवाला छोडी गयो भन्ने त्यो गीत हालेको थियौँ युट्युबमा र त्यो वास्तविक कहानी गरेको एउटा कामको लागि त्यही कतिपय कमेन्टहरूमा नि आइरहेछन् कतिपय उताको मिडियाले पनि कतिपय अर्जुनले चाहिँ झुट बोलिरहेछ होइन मैले के भन्छु कि अहिलेसम्म झुटो टिक्दैन यो पाँच दिन दस दिन चल्छ यो म त अहिले एक महिना भइसक्यो मैले झुटो बोलेको भए म काठमाडौँबाट त्यहाँ गएको भिडियो साँच्चै भन्दाखेरि बाहिरभित्र बाहिर अर्जुनले उसलाई के गर्यो भने आउनुहुन्छ भित्र अलग काम हुन्छ यस्तो पनि कुरा हुन्छ त
जे छ सत्य लेखेर अगाडि बढ न त्यही भएर चाहन्छु अर्जुन भाइलाई म एउटा सुझाव दिन्छु भाषा अलि मर्यादित गरौँ काम गर्नुहो जस्तो नगरौँ किनभने तपाईँ तपाईँको भविष्य बनाइदिएको तपाईँको यो ब्राइट फ्युचरको लागि मिडियाको सबभन्दा ठुलो योगदान उहाँको योगदान छ क्या यतिखेर कस्तो भन्नुहुन्छ थाहा छ म सबैलाई भगवान मान्छु मेरो मिडियादेखि लिएर सबै मान्छेलाई म भगवान मान्छु म कसैलाई नराम्रो भनेर सक्नु यो के राम्रो कुरा गरेर त्यसमा के छ त्यो टाइटल हाल्नुहुन्न क्या साँच्चै भन्यो नि त यो टाइटल भाइर यो छ दुनियाँ भाइर दुनियाँ लेखि आउनुहुन्छ त्यो चाहिँ सबैले सुधारेर एउटा राम्रो क्वेसनमा जे हो त्यो गरौँ न म सबैलाई भन्छु म होइन मलाई पनि तपाईँहरू साँच्चै थप्पड हान्नु होला जे गर्नु होला होइन म एकदमै त्यो त देखेको कुरा भएको कुरा हामीले गरेका छौँ त्यहाँदेखि ल्याउँला यहाँ ल्याउँला काठमाडौँमा भए होइन भने भनौँला होइन सबै कुराहरू हामी पीडाहरूको बिस्कुन सुकाएको बजारीकरण गरेको अर्थ नलागोस् भन्ने उहाँको त्यही हो डाइरेक्टर सर पनि त्यसो भए अर्जुनजीले जे जे भन्नुभएको छ त्यही उतारेको त्यसले अरू केही चरित्र हत्या त्यस्तो मामलामा केही फस्नेवाला छैन भन्ने नै लागेको छ तपाईँलाई अर्जुनले मलाई पर्मिसन नदिएको भए त मैले स्टोरी हुन्छ नि त्यो सिनहरू मैले बनाउँदैन भोलि केही भयो भने जिम्मेवारी चाहिँ अर्जुनजीले लिनुहुन्छ त्यही हुँदैन जिम्मा नलिएर अनि अरूले लिन त पाइँदै पाइँदैन पहिलो कुरा मैले गरेको चाहिँ जिम्मा मैले नै लिनुपर्छ मैले जो जो भनेको छु उहाँले भन्नुभएको छ र भन्नु भने त अब यदि भइहाल्यो भने पनि छु नि त म जिम्मा छु किनकि मैले बनाएको चिज हो तर यस्तो किन हामीले सम्पूर्ण 100% नै रियलिस्ट भनेको छैन केही हामीले काल्पनिक कुरा पनि छिराएको भनेको छौँ त्यो कुरा चाहिँ मनन गर्नु पनि जरुरी छ होइन अब के के कुरा छ काल्पनिक कुरा अब त्यो चाहिँ पछि बाइचान्सलाई केही त्यस्तो भयो भने हामी त्यो बेलामा चाहिँ रक्षा बहिनी है रक्षा बहिनी वा भाइहरू सबै भाइ वा हाम्रो हिरो हिरो नै उहाँ हुनुहुन्छ सबैलाई शुभकामना सफलता प्रगतिको शुभकामना भव्य प्रगति गर्नुहोस् आजको लागि बिदा हौ र फेरि अन्तिममा हाम्रो विनय सरलाई ह्याप्पी बर्थडे है तपाईँले यो गीतको बारेमा त भन्नु भएन नि त फेरि कहिले आउँछ के गर्छ ए त्यो टाइम कुन च्यानल सबै भन्नु त फेरि सुरुबाट छ ल है त ल सुरुको यो चाहिँ हाम्रो भदो 16 गते बिहान 8 बजे हामीले शशांक कणेल अफिसियल भन्ने मेरो च्यानल रहेको छ मेरो आफ्नै च्यानलबाट चाहिँ यो गीत आउँदैछ यो चाहिँ स्पेसल म्युजिक भिडियो भन्दा पनि एउटा म्युजिकल फिल्म हो साङ्गीतिक चलचित्र हो अब किनकि हामीलाई चाहिँ हुन्छ नि मेन कुरा चाहिँ मैले गीत नभएको त्यो राम्रो कुरा छँदै छन् होला तर नराम्रो कुरा पनि आउनदिनु होला मजाले बकाइदा हुन्छ नि उहाँहरूले जति अहिले यो इन्टरभ्यू हेर्नु भएको छ अब जुन यो इन्टरभ्यू हेरेर चाहिँ तपाईँले एकछिन सर्च गर्नु होला तपाईँले युट्युबमा गएर चाहिँ होइन टिचर पनि फालेको छ दुईवटा टिचर चाहिँ मैले फाइल एकदमै राम्रो रेस्पोन्स आएको छ टिचरको पनि जुन मैले 20-25 सेकेन्ड टिचर पहिले फालिसकेको थिएँ होइन धेरैजना चाहिँ वेटिङमा हुनुहुन्छ गीत कहिले आउँछ भनेर चाहिँ स्पेसली अब त्यो हुन्छ नि त्यो राम्रो दिन चाहिँ भोलि आउँदैछ 16 गते हामीले बिहान हामीले रिलिज गर्दैछौँ होइन मजाले हजुरहरूले चाहिँ हुन्छ नि यो गीत तपाईँहरूले गीतमा के मन पऱ्यो के मन परेन मजाले फिडब्याक दिन सक्नुहुन्छ होइन गाली ताली सम्पूर्ण स्वीकार छ के शीर्षकमा अपलोड गर्दै हुन्छ बिहानी हाम्रो गीतको टाइटल चाहिँ बिहानी हो होइन अनि